हेलो साथीहरू, म चाहिँ अहिले गाउँमै छु। यो चाहिँ मेरो गाउँ मास्तिर चोक हो। मेरो साथीहरूलाई थाहा होला, मेरो गाउँको साथीहरूलाई चाहिँ, बाहिर साथीहरूलाई चाहिँ मेरो गाउँ हो यो। र यो गुम्बा साङ्सु गुम्बा जुन चाहिँ भर्खरै निर्माण भएको। र हामी चाहिँ यसो आज यहाँनिर बेलुका बेलुकै आउँदैछ, करिब 5 बज्न लागिरहेको छ अहिले। अनि यसो केटाहरूसँग घुम्दैको, केटाहरू यहाँ छन्। यस्तै छ हाम्रो गाउँ चाहिँ, राम्रो छ, हरियाली छ। मास्तिरबाट जानेछौँ र मास्तिरबाट हेर्दा चाहिँ हेर्नुहोस् गुम्बा। यो चाहिँ छोटो भ्लग थियो, फर्क्यौँ हामी। यो चाहिँ मेरो बाइक, हेर्नुहोस् न, मेरो बाइक साथीहरू सबै गाउँमा अब हिलो गयौँ, हिलोले खाएर हेर्नु त